सजिलै धन कमाउने प्रपञ्चमा राज्य शक्ति र सत्ताको दुरुपयोग कतिसम्म हुन सक्छ भन्ने उदाहरण हुन् सुरेन्द्र राज दाहाल। नक्कली भुटानी शरणार्थीको फाइल सदर नगरेकै कारण दुई वर्ष अघि उनलाई तत्कालीन गृहमन्त्री बालकृष्ण खान र सचिव टेकनारायण पाण्डेले बेलनागी दमक भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति प्रमुखबाट ताप्लेजुङ सरुवा गरिदिएका थिए। संयोग खान पक्राउ परेकै दिन वैशाख 27 उनको ताप्लेजुङबाट इलाका प्रशासन कार्यालय दमकमा सरुवा भएको छ। इलाका प्रशासन कार्यालय उर्लाबारीमा कार्यरत नायब सुब्बा दाहाललाई गृह मन्त्रालयले 2077 साउनमा बेलडाली शरणार्थी शिविरको नियमित कामकाज हेर्ने व्यवस्थापन प्रमुख आरसीयू तोकेको थियो। त्यति बेला शरणार्थी शिविरमा अनधिकृत मान्छेको आउजाउ चहलपहल निकै देखिन्थ्यो। अलिक पछि सरकारी सम्पर्क पहुँचमा रहेको रवाफ सहित केशव दुलाल सानो भण्डारीहरू दाहाललाई भेट्न आइपुगे। उनीहरूले नाम सूची सहितको फाइल दिँदै दाहाललाई भने, यो फाइल तु सदर गरेर गृहमा पठाइहाल्नु पर्यो, यसमा माथिको आदेश जोडिएको छ। भुटानी शरणार्थी समस्याको दीर्घकालीन समाधानका लागि एउटा कार्यदलले काम गरिसकेको र त्यसको प्रतिवेदन गृह मन्त्रालयमा बुझाइसकेको विषयमा दाहाल जानकार थिए, तर प्रतिवेदनभित्र के छ भन्ने उनलाई थाहा थिएन। बालकृष्ण पन्थी नेतृत्वको कार्यदलले 07/6 कार्तिकमा बुझाएको प्रतिवेदन औपचारिक रूपमा अझै सार्वजनिक भएको छैन। दुलालले बुझाएको फाइल हेर्दै र रुजु गर्दै अघि बढ्न खोज्दा दाहालले त्यस्ता नाम शरणार्थी ठेगाना वा पहिचान पत्ता लगाएनन्। त्यसपछि नायब सुब्बा दाहालले त्यसमा हस्ताक्षर गर्न मानेनन्।